नमस्कार आमा कथा संग्रह भित्रको एउटा कथा पढ्न लागिरहेको छु। यस कथाको शीर्षक छ ब्रह्मपुत्रको पानी। ब्रह्मपुत्रमाथि पुलमा गाडी कुद्न थाले अघिदेखि नै उसको अनुहार अँध्यारो हुन थालिसकेको थियो। बाटाभरि रमाउँदै र हाँस्दै आएको एकाएक मौन भयो र अनुहारमा भावुकताका रेखाहरू तानिए। कहाँ कहाँ हराए जस्तो मानौ तित्रो बस गाडीमा ऊ एक्लै मात्र यात्री भए जस्तो देखिन थाल्यो। निकै बेरपछि लामो सास तानेर ऊ बिस्तारै बोल्यो, कृष्ण, नदीका यी दुवैतिर किनारमा थुपारेका यी थोत्रा जहाजहरू कुनै समय ब्रह्मपुत्रका छातीमा गहना थिए। आसाम र बङ्गाल बिचका व्यापारिक सम्पर्क सूत्रका रूपमा यी थिए। यी जहाजहरूमा चढेर मैले कैयौँ रमाइला दिनहरू ब्रह्मपुत्रको यो अथाह जलराशिमाथि बिताएको छु। आहा, ती दिनहरू। उसका आँखा कता कता विगततिर भासिँदै गएका जस्ता भए। भन्यो, यो पुल बनेपछि यी जहाजहरूको उपयोग सिद्धियो। आज यी बगरमा थोत्रा पल्टिएका छन्। मलाई उसका कुरामा बारम्बार दोहोरिएर आइरहेको ब्रह्मपुत्र नदी, पुल र साना साना ती जहाजहरूको कुरासँग जोडिएको भावुकताको त्यति ठुलो खासै अर्थ लागेन। तर मलाई लाग्दै गयो ऊ कुनै अर्थोक नै भन्न बल गरिरहेको छ, सकिरहेको छैन। थाकेको जस्तो एउटा लामो सास बिसाएर अझ चम्किला र अनौठा आँखाहरूले मतिर हेर्दै बोल्यो, के गर्ने, जीवनमा मानिसले चाहेको र चिताएको पाउँदो रहेनछ कहिल्यै। मैले पनि यही सम्झेर चित्त बुझाएँ। सुन्यौ, यी थोत्रा जहाजहरू तिनका वरिपरि छरिएको बगर, बालुवा र नदीको निलो चिसो सफा पानी सबैसँग मेरो गहिरो नाता छ। यी आँखामा खै रोक्ता रोक्दै पनि ब्रह्मपुत्रकै पानी चाहिँ आँसु भरिएर आउँछ। बुझ्यौ कृष्ण, प्रेम र युद्ध लामो समयसम्म चल्यो भने त्यो जहिले पनि घातक हुँदो रहेछ। अहिले इराक र म एकै भएका छौँ। उसको यति लामो भूमिकापछि मैले बुझेँ, उसले आफ्नो जीवनको 10 वर्षसम्म चलेको लामो प्रेम जीवनका दिनहरूको स्मरण गर्न लागिरहेको छ। त्यो प्रेम वियोगको कथा उसले यसअघि पनि धेरैपल्ट भनिसकेको त थियो, तर आज जस्तो भावुक देखिएको थिएन। कथा मात्र भन्दै गर्दा उसमा कता कता रिस आवेग जस्ता भावनाहरू पनि देखिन्थे, तर आज उसका आँखा अनुहार मन कतै पनि रिस जस्तो कुरा देखिएन। मलाई लाग्यो यसले आज समयको अन्तराललाई भुल्यो, यो 10 वर्ष अघिकै कुनै प्रणयको जग्गामा गयो। मैले भने, भरत, त्यो पुरानो भइसकेको कुरालाई आज फेरि किन आलो बनाएर सम्झन्छौ, छोडिदेऊ, अरू नै कुरा गर। उसले भन्यो, मैले कहाँ त्यसलाई आलो बनाएको छु, त्यसलाई त यो ब्रह्मपुत्र, यसका किनाराहरू, यी थोत्रा जहाज, बालुवाको सेतो लम्पट, निलो पानी र त्यसमा उठेका लहरहरू, यी सब हुन् जसले मेरो घाउलाई आलो बनाए। तिमी भन्छौ नि, तर हेर, म त रोइ नै सकेँ। उसका आँखा छिपछिपै पानीले भिजेका थिए। मलाई उसले जबरजस्ती फेरि उसकै विगततिर तान्यो र म उसको त्यो एकान्तको साथी नै भएँ। भन्दै गयो, आज पनि जब म यो सम्झन्छु तब एउटा प्रश्न नै अनुत्तरित छ, किन अनिताले मलाई यसरी संसारमा नभएकै माया गरी र फेरि किन संसारमा नभएकै जस्तो कठोर परित्याग गरी। उसैले हो मलाई हातमा हात कसेर यी बगरहरू घुमाएको, जहाजहरू चढाएको, निलो चिसो यो पानीमा खुट्टाहरू डुबाउन लगाएको, जीवनलाई यस्तै एकान्त रमाइला एकान्तहरूमा खोज्न सिकाएको। जब स्कुल छुट्टी हुन्थ्यो ऊ घर नगएर सिधै मेरो कक्षा अघि आएर उभिन्थे। अन्तिम कक्षा सकेपछि म चक लागेको हात धोएर बाहिर निस्कँदा ऊ पर्खिरहेकी हुन्थे। सँगै पैदलै हामी डुल्दै ब्रह्मपुत्रका किनार नापिरहन्थ्यौँ। ऊ भन्थे, भरत, यो जीवनमा यो साँझ आजै मात्र हो, भोलि आउने साँझ अर्कै हो, अर्कै दिनको। हेर, आज तिमी जो मसँग छौ यो हुनु सृष्टिको इतिहासमा पहिलो र अन्तिम पल्टका निम्ति छौ। यो अपूर्व अवसरलाई हामी भोगौँ मित्र, नलजाई भोगौँ,
नधकाई भगाऊ। म उसका अघि पछि र सँगसँगै एउटा गुडिया जस्तो वा कुनै सम्भवित व्यक्ति जस्तो लुरुलुरु हिँड्थेँ। मलाई उसको व्यक्तित्वले गर्लम्मै छोपेको थियो। मेरो भावुकता, कल्पनाशीलता, मेरो लेखन आदि कुराहरूले उसलाई मतर्फ त्यसै गरी खिचेका थिए। हामी एकअर्काका बिचमा बराबर दबिएका थियौँ आफ्ना विशेषताहरूले। बिदाका दिनहरू हामीलाई टाढा टाढाका यी होचा चट्टानी अवशिष्ट पहाडका चुचुराहरूमा घुमाउन आएका चाडै थिए। सधैँ सँगै भएर पनि त्यो नजिक हुनुको आकाङ्क्षाको अन्त्य थिएन। हाम्रा बारेमा सहर सिँगै जान्दछु चाहिँ गर्थ्यो, तर अन्तिममा जुन साहस र निर्भीकता थियो त्यो अनौठो थियो, जसलाई परिवार समाज कसैको पनि पर्वाह थिएन। ऊ भन्थी, मित्रता केटी केटीको र केटाकेटाको मात्र पवित्र कसरी हुन्छ? साँच्चैको मित्रता भनेको त केटाकेटीका बिचको नै मात्र हो। मलाई तिमीसँगको मित्रता ज्यादा रमाइलो लाग्छ, म के गरौँ त? ऊ अत्यन्त साहसी र बहादुर थिए। उसले लोग्ने मान्छेहरूको साहसलाई पनि जिती कृष्ण। त्यो सन् 1987 सालको मार्च महिना थियो। एकाएक तेजपुर सहर आतङ्कको च्यादरले छोपियो। गाउँ गाउँमा नेपाली बस्तीहरू आगको मुस्लोमा झोसिँदै गए। तातीका ताती नेपाली मानिसहरू शरणार्थी झैँ सुरक्षा खोज्दै सहर पस्न थाले। कतिपयले आफूसँग भएको चल सम्पत्ति पोको पारेर रेल चढेर मेची तारे। लोग्ने मानिसहरू पनि टाउको लुकाएर बसिरहेका थिए। सहरभरि फैलिएको आतङ्कका कारण अनितासँग भेट नभएको निकै दिन बितिसकेको थियो। एक दिन एका बिहानै सहरमा होहल्ला मचियो। मानिसहरू घरभित्र लुक्न थालेका थिए। ठाउँ ठाउँमा आगलागी हुन थालेको थियो। यस्तै बेलामा एउटी केटी हातमा खुकुरी बोकेर बाहिर निस्केका धेरैले देखे, तर उसलाई कसैले रोक्ने प्रयत्न गरेन। त्यो अनिता थिए। उसले भिडभित्र पसेर खुकुरी घुमाई। तीन चार मानिसहरू नराम्ररी घाइते भए, तर अनिता तिनीहरूको कब्जामा पुगे। उनीहरूले उसलाई घिसार्दै परसम्म लगेको सबैले देखे। त्यसपछि अनिताको कुनै अत्तो पत्तो भएन। आज म सम्झिन्छु म कति कायर थिएँ, कति डरपोक। मैले अनिताको जति पनि सास गर्न सकिनँ। म लुकेँ जिउ जोगाउन। आज म बाँचेको छु, तर अनिता नभएको यही ब्रह्मपुत्रको किनारमा छु। ऊ भन्थी, भरत, तिमीमा मैले ठुलो प्रतिभाको खानी देखेकी छु। तिमी लेख, खुब लेख, तिम्रो लेखाइमा मद्दत गरौँले। तर मैले लेख्न छोडेँ कृष्ण। म भित्र भावुकता रहेन, केवल कुण्ठा रह्यो, पीडा र वेदना। किन मानिसहरू प्रेम, माया, ममता, बन्धुत्व र आत्मीयताबाट भागेर रगतको तिर्खा तिर्खाउँछ अचेल? किन मानिस अरूलाई मारेर मात्र आफू बाँच्न सकिने देख्छ अचेल? मैले उसका आँखामा बेसहारा बालकका आँसुहरू देखेँ। मैले भने, भरत, आखिर तिमी किन यसो यहीँ बस्छ भन त? तिमी किन नेपाल फर्किँदैनौ? यहाँ सधैँ दङ्गा फसाद छ, हत्या आतङ्क छ, फेरि के रुँगेर बसेका छौ? यहाँ के रुँगेर बस्छौ? उसले अचम्म मानेको आँखाले मलाई हेऱ्यो। उसको हेराइ अनौठो थियो। मैले नराम्रै कुरा भनेछु जस्तो लाग्ने गरी उसले एकोहोरो मलाई हेऱ्यो। निकै बेरपछि भन्यो, तिमीले कति अनौठो कुरा गर्यौ कृष्ण, कति लाछी कुरा। म जतिसुकै कमजोर र डरपोक भए पनि देश छोडेर भाग्दिनँ। फेरि भागेर आजसम्म मान्छेले कहाँ दुःखलाई जित्न सकेको छ? भाग्नेहरूको संसार कहाँ बसेको छ? भाग्नेहरू भनेका मानिस मासिनेहरू हुन्। सधैँ बाँच्न त सङ्घर्ष गर्नुपर्छ, युद्ध नै गर्नुपर्छ। म यहाँबाट भागेर नेपाल पसेँ भने के त्यहाँ मलाई सुरक्षा छ? त्यहाँ मलाई प्रवासी भन्दैनन्, आसामे भन्दैनन्, यहाँ हामीलाई नेपाली भन्छन्, विदेशी नै भन्छन्। तर नेपाल गयौँ भने पनि हामीलाई प्रवासी भन्छन्, आसामे भन्छन्। म जन्मेको हुर्केको यो भूमि, यो माटो, यो हावा, यो ब्रह्मपुत्र नदी, यी रुखपातहरू, यहाँका आसामी बोली,
लवज र अनुहारहरू, यहाँका चाडपर्व, गीत, कविता, चरा, मुसा सब मसँग परिचित छन्। यी ढुङ्गा, माटो, हावाका हरेक झोका सब सधैँ मलाई छोएर बगेका छन्। यिनलाई छोडेर म कहाँ जानु? यीसँग डराएर भागेर कहाँ जानु? अपरिचितहरूको शरणमा म आफ्नै परिचितहरूसँग डराएर कसरी पुगौँ? त्यहाँ मेरो सुरक्षा के छ र? साँच्चै भनेको कृष्ण, देश भन्ने कुरा आफू जन्मेर हुर्केको ठाउँ नै रहेछ। मेरो यो मातृभूमि, म जहाँ म धुलोमा खेलेँ, जहाँ म खसेँ, यसलाई त्याग्ने कल्पना पनि म गर्न सक्दिनँ। आँखाभरि आँसु पारेर उसले भन्यो, हेर यो ब्रह्मपुत्र, यसका बगरहरू, यसको यो निलो पानी, किनारका यी थोत्रा जहाजहरू, यी सबलाई मैले कयौँ वर्षदेखि देख्दै आएको छु। यिनीहरू मभित्र रगत झैँ आफन्त भएर पसेका छन्। यहीँको आकाशमा मैले बादल लागेको, बिजुली चम्केको, आँधी तुफान आएको सब देखेको छु। यहीँको माटोमा जातीय दङ्गाहरूले ग्रस्त घाइते र मृत लासहरू पनि देखेको छु। तर यहीँभित्र आत्मीयता, प्रेम र मित्रताको हल्लाउनै नसकिने विश्वास पनि त छ। कसरी म असुरक्षाकै त्रासले मात्र यहाँबाट भागौँ, जहाँ यत्रो विशाल जीवन ममा समाहित छ? तर यो तिम्रो भावुकता मात्र हो, उसले भन्यो। हो, यो ज्यादा जसो भावुकता नै हो, तर मानिसको वास्तविक जीवन पनि त्यही भावुकताकै वरिपरि त छ नि, होइन र? नत्र आमा, पत्नी, साथीभाइ, आफन्तहरू, माया, प्रेम, स्नेह यी सब किन हुन्थे र? मलाई पशु जस्तो निष्ठुर र असभ्य हुन नदिने पनि यही भावुकता नै त हो। हेर मेरा यी आँखामा हेर, यी आँसुहरू यस भूमिका विरोधमा बगेका होइनन्। यसै माटासँग गाँसिएको मेरो जन्म जन्मान्तरको पीडा बगेको। मेरा पुर्खाहरू यहाँ कसरी आएर अडिएका थिए तिनको आफ्नै कथा होला, तर अब म त यहीँको मान्छे हुँ। मेरो राष्ट्र यही हो, मेरो भूमि पनि यही हो। मलाई भाषा, धर्म, जाति र राष्ट्रका आदर्शहरूले खिच्न सक्दैनन्। बरु मेरो घर, आँगन, छिमेकी, यो हावापानी, मित्र, शत्रु आदिले चटपटाउनै नसक्ने गरी समातेर राखेका छन्। किताब र इतिहासका ठुला ठुला कुरा म जान्दिनँ। म त मलाई माया गर्ने अनिता, जसले दङ्गामा आफूलाई समाहित गरी त्यो शहरमा, जसको ढुङ्गामा दङ्गाबाट आत्तिएका स्वयं मान्छे बाँच्न सवार भएका थिए र डुबेर मरे, यहाँका यी सब कुराहरू प्यारा छन्। कृपया मलाई यी आँसुहरू बगाउन सहयोग गर मित्र, मलाई रुन सहयोग गर। आफ्नै यी दुःखहरूलाई सुमसुमाउँदै, यिनै पीडा र आतङ्कहरूभित्र छटपटाउँदै रुन सहयोग गर। हेर मानिसहरू पन्जाबबाट भागेका छैनन्, काश्मीरमा झ्यालडोका थुनेरै मानिसहरू बसेका छन्। तमिलहरू श्रीलङ्का छोडेर भारत भागेनन्, दार्जिलिङबाट खै को पसे नेपाल? मलाई भाग्न प्रेरित नगर आत्मज, मलाई यस पीडामा रुन सहयोग गर। आजीवन निधारमा कुहिएको घाउ बोकेर डुल्न निस्केको अशोत्थामा सर, यसै घाउको मायामा म यहीँ मरौँ, यहीँ लडौँ, सहयोग गर, कृपया मलाई सहयोग गर, फर्क नभन। ऊ एकदम नै भावुक भइसकेको थियो। उसका आँखाहरू राता भए। गाडी आफ्नो रफ्तारमा कुदिरह्यो। मलाई उसका कुराहरू मार्मिक र चित्त बुझ्दो लागे। मनमा खेल झैँ गाडिएको प्रेम बियोगको घाउ पालेर ऊ दङ्गाको अवशेष बाँचिरहेको छ ब्रह्मपुत्रको किनारमा। सारा आफन्तहरूले थातबास छोडेर हिँडिसक्दा पनि ऊ घुमी घुमी त्यहीँ पुग्छ प्रत्येक पल्ट। 1987 उठेको जातीय दङ्गाले सारा आसामलाई ग्रस्त गरेका बेला मारिएकी उसकी प्रेसी र भागेका उसका आफन्तहरूको दोहोरो मायामा ऊ कहिले नेपाल, कहिले आसाम पनि पुगिरहन्छ। मैले भने, भरत, अब तिमी यतै बस्छ भने पनि एउटा व्यवस्थासँग बस, नयाँ जीवनको धार समात। उसले भन्यो, म एक दिन व्यवस्थित हुन्छ नि जीवनको रङ पाएँ भने, तर त्यो कहिले म भन्न सक्दिनँ।